नमस्ते साथीहरू, स्वागत छ हजुरलाई रिना ब्लगमा। आज चाहिँ म खाना खान गइरहेको साथीहरू। नयाँ नयाँ साथीहरू हुनुहुन्छ अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला हैन। मेरो युट्युब परिवार, युट्युब फ्यामिली हैन, युट्युबका मेरा प्यारा प्यारा साथीहरू र युट्युबका भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, रिना दिदीको मुकबाङ भिडियो सुरुबाट अन्तसम्म हेरेर साथ दिनु होला। अनि रिना दिदीको भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला भन्दै आज खाना खान गइरहेको छु हैन। यो चाहिँ पनिर र आलु हो साथीहरू। यो रातो दाल हैन, यो चाहिँ घरकै अर्ग्यानिक मुसुरोको दाल हो है। यो चाहिँ बुवा काँडी लिएर आएको मैले माइतबाट। साथमा छ गर्मी छ नि त चितवनमा, त्यही भएको भएर यो मोही हो र साथमा पानी छ साथीहरू। यति भन्दै म खाना खान गएँ है। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। रिना दिदीको भिडियो हेरिदिनु होला भन्दै ल खाएँ है त साथीहरू। यो चाहिँ आफ्नै बारीको लट्टेर फर्सीको साग है। मलाई चाहिँ त्यो फर्सीको साग चाहिँ लामो गरेर खान मन थियो, पुरा केलाउने बेला त बिर्सी जाँदो रहेछ कि। ल खाएँ है त। यो चाहिँ पनिर है, पहिले फ्राई गरेर बनाएको, जाने नजाने खिचेछु साथीहरू। चाम्रो मिठो भएछ। कस्तो छिटो चाहिँ साग एकदम फेभरेट हो मेरो है। मैले खाँदा त मिठै भयो, मेरो छोरालाई कस्तो हुन्छ अब। चिसो छ है।
पनिर है रातो न रातो चाम्रो बुवाको उता हो भन्दा मिठो रहेछ खुर्सानीहरू तरकारी पनि छ स्याहार्दै होइन खाउबाट आलु पनि नखाएन ठाउँको लाउनु भएछ बनाउँदा सही भएछ लास्टमा चाहिँ हस् त साथी यति भन्दै आजको खाना मैले सके साथीहरू बाई बाई।